Hello, Namaste and welcome to English learning class. Today again in this video I am talking about some exclamation expressions. आउनु साथीहरु आजको यो भिडियोमा पनि केही exclamation expressionsहरुको बारेमा कुराकानी गर्ने छौं. By the God's grace, भगवानको कृपाले. That is a good news. धेरै खुशीको खबर. Keep quiet, please. चुप लाग्नुहोस् कृपया. Many happy returns of the day. यस्तो दिन फेरि फेरि आओस्. Congratulations. बधाई छ. Touch wood. कसैको नजर नलागोस्. Come what may. अब जेसुकै होस्. Now you are watching Onic Computer YouTube channel. Please like and share this video. Write your thoughts in comment box and subscribe this channel. Press the bell icon for new videos. साथीहरु, हामीले खुशी, दुःख, लाज, आश्चर्य, क्रोध, आनन्द भाव प्रकट गर्नको लागि हामीले चाहिँ how र what को प्रयोग गर्छौं. How disgusting. छी कस्तो घिन लाग्दो. How disgraceful. कति अपमानको कुरो. How terrible. कति नराम्रो कुरो. How bad. कति खराबको कुरो. How absurd. कति वाहियात कुरो. How interesting. कति चाख लाग्दो कुरो. How lovely. अथवा हामीले भन्छौं how pretty. कति सुन्दर. How amusing. कति रमाइलो. हामीले यसलाई यसरी पनि भन्न सक्छौं how sweet. How dare he. उसको यत्रो हिम्मत. How dare you say that. यस्तो भन्न तिम्रो हिम्मत कसरी भयो. Watch out. अथवा हामीले भन्छौं be careful. सावधान हो. What a pleasant moment. कति सुखद क्षण. What a problem. अथवा हामीले भन्छौं what a bother. कस्तो समस्या छ. What an idea. कति राम्रो विचार. What a pity. कति दुःखको कुरो. What a shame. कति लाजमर्दो कुरो. अहिले तपाईहरुले ओनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ. कृपया यो भिडियोलाई लाइक र शेयर गर्नुहोला. साथै आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्नुहोला. यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल बटनमा प्रेस गर्नुहोला नयाँ भिडियोहरूको लागि.